खबर पाएका छौं, सूचना प्राप्त भएको छ। तसर्थ सम्पूर्ण महानुभावहरू जो जोले आफ्नो यातायातको साधनहरू यो डोरी टाँगेको भन्दा भित्रपट्टि राख्नु भएको छ। मैले भनिरहेको छु अहिले यो मञ्चको दायाँ र बायाँपट्टि जुन यतातत्र छरेर राख्नुभएको आफ्नो यातायातको साधनलाई अलिकति व्यवस्थित ठाउँमा राखिदिनु हुनुको लागि पनि अनुरोध गर्दै कृपया सबैले मास्कको प्रयोग गरिदिनु होला। हाम्रो नेतागणहरू आइसक्नु भएको हामीले जानकारी प्राप्त भइसकेको छ र केही समयपछि हाम्रा नेतागणहरू हाम्रो यस श्रद्धाञ्जली सभामा उपस्थित हुनुहुने भएकोले यहाँहरू चाहिँ जो जसले मास्क प्रयोग गर्नुभएको छैन कृपया मास्कको प्रयोग गरिदिनु होला र आफ्नो यातायातको साधनलाई एउटा आफ्नो ठाउँमा अलिक खाली ठाउँमा लागेर राखिदिनुको लागि अनुरोध गर्दै यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू अलिकति ठाउँ अलिकति अभाव छ, कृपया मिलेर सबैजना मिलेर बसिदिनुको लागि पनि अनुरोध चाहन्छु। जय नेपाल। बाटो चाहिँ खोइ त यो त बाटो राख्यो कृपया यहाँहरू एकदम घामले गर्ने बसेका छौँ। तसर्थ तपाईँले यो जुन खाली ठाउँ देख्नुभएको छ सानो स्पेस छ यहाँ अलिकति रोकिएको ठाउँभन्दा बाहिरैपट्टि राखिदिनुको लागि अनुरोध गर्दै सबैजना पिता स्वर्गीय टेकबहादुर राणाबाट तथा माता स्वर्गीय राममाया राणाबाटको ज्येष्ठ सुपुत्र लोलासरीमा भएको थियो। भाइ होमनाथ राणाबाट तथा बहिनी प्रेम कला राणाबाटसँगै उहाँको परिवार उहाँको विक्रम सम्बत 2049 सालमा शशि कुमारी केसीसँग वैवाहिक सम्बन्ध बाँधिनु भयो। यो हामीले विश्वास लिएका छौँ र अन्त्यमा उहाँको सन्दर्भमा नजिक रहेर केही समय रहँदै गर्दा युवा अवस्थादेखि एउटा प्रेरणाको स्रोतका रूपमा हामीलाई उहाँले भन्नुहुन्थ्यो उहाँका लागि सङ्कल्प गर्न सकौँ यही काङ्ग्रेसका लागि हाम्रो निरन्तरताको प्रमुख अतिथिको रूपमा आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति सुलहरी देउपाज्यू। यसै गरेर शशाङ्क कोइरालाज्यू, नेपाली कङ्ग्रेसका आदरणीय केन्द्रीय सदस्यज्यूहरू नेतृत्व र नेपाली काङ्ग्रेस छिमेकी जिल्लाका पार्टी सभापतिहरू पनि हामी आएका छौँ कि अब हाम्रो सिङ्गो नेपाली कङ्ग्रेस चिन्तित छ, दुखी छ, तर यो यथार्थता हो। त्यो व्यक्तित्व अब हामीसँग रहनु भएन, हामीसँग उहाँले हाम्रो पार्टीलाई देशलाई लोकतन्त्र लाग्दछ र यो प्रतिबद्धता सभामा म धेरै कुरा नगरिकन त्यो व्यक्तिको त्यो अमर आत्माको वैकुण्ठ एउटा निष्ठावान राजनीतिक नेताका हैसियतले विद्यार्थी कालदेखि जुन सङ्घर्ष उहाँले गर्नुभयो यस्तै गरी नेपाल किसान सङ्घका केन्द्रीय सहायतामा त्यो वृक्ष चाहिँ नि जाडो महिनामा कटेर जब वसन्त ऋतु आउँछ फेरि भएर जान्छ जसलाई दिव्याङमा अपोप्टोसिस भनिन्छ। त्यो जस्तो हाम्रो छालाहरू उफ्किन्छ नि त्यस्तै त्यो पात झर्दै जाँदाखेरि यो चरम दिन्छ र फेरि वसन्त ऋतुमा त्यो हरियो भरियो जनहरूप्रति परिवारजनहरूप्रति संवेदना प्रकट गर्छु र एकनाथजीको स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दछ। कारण पास भएको छ यसलाई चाहिँ नि जुन लगेर चाहिँ नि एकातिर धकेल्न खोजिएको थियो त्यो अहिले बचेको छ। यो विघटनबाट त बचेको छ तर अब विकृतिबाट बचाउनु छ, लोकतन्त्रलाई विकृतिबाट बचाउनु छ। लोकतन्त्रको लागि हामी जो काम गर्ने क्रियाशील मानिसहरू छौँ हामीले आफ्नो धर्म, आफ्नो निष्ठा, आफ्नो इमान्दारिता र आफ्नो प्रतिबद्धता र आफ्नो भूमिका के हो त्यसलाई हामीले राम्रोसँग विचार गरेर अब यो लोकतन्त्रको जगेर्ना गर्नु छ। यो लोकतन्त्र अझै सुरक्षित भएको छैन, यो महत्त्वाकाङ्क्षा हो र यो विकृति हो। हामीले पनि आफ्नो आकाङ्क्षा
आफ्नो हैसियतभन्दा बढी आकांक्षा हामीले कसैले नि नराखौँ। अहिले नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ, अहिले नेपाली काङ्ग्रेस जुन हैसियतमा संसदमा छ, जुन हैसियतमा राष्ट्रिय राजनीतिमा उपस्थित छ, काङ्ग्रेसले आफ्नो हैसियत अनुसारको भूमिका निर्वाह गर्नुपर्छ। विपक्षी दलको सही भूमिका नेपाली काङ्ग्रेसले निर्वाह गर्नुपर्छ। सही रूपमा विपक्षको इमान्दार भूमिकालाई हामीले निर्वाह गर्नु छ। यद्यपि हामी सानो सङ्ख्यामा छौँ संसदमा, तैपनि हाम्रो भूमिका ठुलो छ र हाम्रो जिम्मेवारी ठुलो छ। हामीले अत्यन्त सजग भएर, अत्यन्त नै चाहिने आफ्नो इमान्दार भएर यो भूमिका, प्रतिपक्षीको भूमिका, विपक्षी दलको भूमिका सही ढङ्गले हामीले निर्वाह गर्न सक्यौँ भने हामी पुग्नेहरूबाट जनता निराश छन्। त्यो निराशा अब हटाउनको लागि फेरि एकपटक एकनाथ राणा भाटलाई सम्झँदै, हामीले जनतामा रहेको निराशालाई फार्दै यो मुलुकमा नेपाली काङ्ग्रेसलाई नेपाली जनताको भरोसाको केन्द्र बनाउने भूमिका हामीले खेल्नुपर्छ। हामीले अरू दायाँ बायाँ केही पनि हामीले गर्नुहुन्न। हामी निस्वार्थ भावले हामीले आफ्नो सिद्धान्तप्रति निष्ठा जाहेर गऱ्यौँ भने लोकनाथजी एकनाथजीप्रति पनि सम्मान हुन्छ, हाम्रो जिम्मेवारी पनि पुरा हुन्छ। काङ्ग्रेसले आफ्नो आज जिम्मेवारी पुरा गर्नु उहाँको साथी भएको पार्टी हो। हाम्रो धेरै सहयोग गरेको पार्टी हो, निर्णयको पार्टी हो। त्यस्तो पार्टीलाई हामीले अझ मजबुत गराउनु छ। काङ्ग्रेसले चाहिँ पन्ध्र लोक चाहिँ छैन, तपाईँहरू धर्म छैन, काँदाको जिम्मेदारी धर्म गराएको छैन, पुजाउने पाउ पुजाउनु पाउ पनि भइरहेको छैन, आइहाल्नु धर्म गराउनु छैन मात्रै पार्टीलाई फाइदा भएको। धेरै कुरा यहाँ नगरहरू यो कुरा गर्न आगे होइन, राति कुरा उठाइदिएँ भने बोल्नै पऱ्यो मैले। त्यसै कारणले चिन्ता नगर्नुहोस् नाम चाहिँ तपाईँले, म चाहिँ पार्टीकै पार्टी हो, फाउनु भयो पार्टी भएको होइन, अरू पार्टी आफ्नै पार्टी भएको कारण फाइदे भयो खुसी खुसी मलाई लाग्छ। तर सेवा त हुनै होस् भन्ने चाहनु नहोस् पासमा काम धेरै त्यही बुझी वास्तवमा अरू सेवा त हुनु भयो त्यस्तो न सानो चित्र नगरोस् नाम ठुलो विशाल हुँदैन, तपाईँको सानो चित्रले भन्छ नि चित्तै सानो छ राम्रो भन्छ सबै छ। त्यसै कारण त्यस्तो नगर्नु लाग्यो कस्तो आउँछ के आउँछ धर्म गर्नु छ, त्यसलाई भोलि मिटिङ गर्नु छ, काम त आएर धर्म गर्नु छ। त्यस्तै कुरा राजनीति त्यसै कारण हामी सबै हजुरलाई आफ्नो धन्यवाद ज्ञापन गरिदिनु, परिवारको तर्फबाट धन्यवाद ज्ञापन गरिदिनु म हार्दिक अनुरोध गर्दछु।